हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमिस क्राफ्ट युट्युब च्यानलमा र सधैँ चाहिँ आज पनि धागोको सामग्री बनाउने क्रममा आज भने धागोको भित्तामा सजाउने बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम मैले यो बाँस लिएको छु अनि यसको साइज मैले 1 फिटको राखेको छु 12 सेन्टिमिटर अनि यसलाई म कालो धागोले कभर गर्नेछु। कभर गर्दा यस प्रकारले म यसलाई कभर गर्नेछु। यस प्रकारले यो टुप्पोसम्म म कभर गर्नेछु। यस प्रकारले 6वटा बाँसलाई म धागोले कभर गर्नेछु र म यसलाई डिजाइन दिनेछु। डिजाइन दिनका लागि यसलाई यो प्रकारले म राख्नेछु। यस प्रकारले राखेर यसलाई टाल्नेछु। पहिलो चरणमा यो बाँसलाई यस प्रकारको यो डिजाइन दिइसकेपछि दोस्रो चरणमा यो बाँस लिएर म यसलाई पिङ्क कलरको धागोले कभर गर्नेछु। बाँसलाई कभर गर्नुको लागि यो पिङ्क कलरको धागो लिएको छु अनि यस प्रकारले यसलाई राखेर यो वरिपरि घुमाउँदै म यो बाँसलाई कभर गर्नेछु। यस प्रकारले यहाँसम्म कभर गर्नेछु म। यस प्रकारले यो अलग अलग साइजको बाँसलाई मैले धागोले कभर गरिसकेपछि जुन यो मैले बनाएको छु यसमा यसलाई टाल्नेछु यस प्रकारले। यस प्रकारले यो टालिसकेपछि फेरि पनि यस प्रकारले म यसलाई टाल्दै जानेछु। यस प्रकारले यो सबैलाई टालिसकेपछि तेस्रो चरणमा म यहाँ झुम्का बनाएर झुन्डाउने छु। झुम्का बनाउनको लागि मैले यो गद्दा लिएको छु अनि यसको साइज 11 सेन्टिमिटरको राखेको छु र यसको वरिपरि म 100 चोटि वरिपरि घुमाउने छु यो धागोलाई। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो धागोलाई यहाँनिर काट्ने छु र यो गद्दाबाट बाहिर म निकाल्ने छु र यो धागोले यसको बीचबाट यसलाई बान्ने छु एक साइडमा। यो धागोलाई यहाँ बीचमा म बान्ने छु एक साइडमा। यस प्रकारले यो बीच भागमा बाँधिसकेपछि यो दुईटालाई यस प्रकारले राखेर यो कालो धागोले यसको टुप्पोमा म यस प्रकारले यसलाई घुमाउँदै जानेछु। कालो धागोले बाँधिसकेपछि यो टुप्पोको भागमा म कैँचीले काट्नेछु। यस प्रकारले यो झुम्का बनिसकेको छ र यो म 7वटा झुम्का बनाउने छु। झुम्का बनाइसकेपछि यो 7वटा पम पनि बनाएको छु अनि यो पम बनाएको भिडियो मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु र यहाँ माथि आई बटनमा पनि मैले लिङ्क दिएको छु, तपाईहरुले गएर हेर्न सक्नुहुनेछ। झुम्का र पम बनाइसकेपछि दुईटालाई जोड्नका लागि पहिला मैले यो झुम्का लिएको छु अनि सियो धागोले यो बीच भागबाट यस प्रकारले छिराउने छु।
यस प्रकारले यो बीच भागमा छिराइसकेपछि यो भागमा म यसलाई यस प्रकारले बाँध्ने छु। यस प्रकारले यहाँ गाँठो पारिसकेपछि यो जुन मैले पमपम बनाएको छु यो पमपमलाई यो बीच भागबाट छिराएर यो गाँठो पारेको भागमा यसलाई लिएर आउने छु। यस प्रकारले यो झुम्का म बनाउने छु र यसलाई म यहाँनिर जोड्ने छु। यस प्रकारले अरु पनि म जोड्दै जाने छु। यस प्रकारले यो सबै झुम्का झुन्डाइसकेपछि म यहाँनिर भित्तामा झुन्डाउने बनाउने छु। भित्तामा झुन्डाउने बनाउनको लागि मैले यो धागो यस प्रकारको लिएको छु। यस प्रकारले यो भित्तामा झुन्डाउने बनाइसकेपछि अन्तिम चरणमा म यहाँनिर छेउमा धागोको फूल बनाएर टाल्ने छु र यो मैले धागोको फूल बनाइसकेको छु अनि यो धागोको फूल बनाएको भिडियो मैले डिस्क्रिप्सनमा लिंक दिएको छु र यहाँ माथि आई बटनमा पनि क्लिक गरेर तपाईहरुले हेर्न सक्नुहुनेछ। यस प्रकारले यो धागोको फूल लगाइसकेपछि यो बीड्स पनि म लगाउने छु। यस प्रकारले यो सबै फूलमा यो बीड्स लगाइसकेपछि आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि कीप स्माइलिङ एन्ड टेक केयर।